Hello there. Welcome to another video. हामीसँग आज चाहिँ whole double smoked ham छ हैन, which is technically already cooked. यसलाई चाहिँ हामीले चाहिँ honey glazed ham बनाउन गइरहेको छौं है. Let's begin. यसमा चाहिँ skin part हुन्छ हैन. All we're going to do is we're just going to take it out the skin and get the pineapple core. यसलाई यो माथिल्लो भाग चाहिँ यसमा बोन इन छ हैन. माथिल्लो भागलाई चाहिँ चट्ट राख्दाखेरि पनि राम्रै देखिन्छ हैन. चट्ट लाएर यसरी काट्दियो अनि यसको चाहिँ स्किन मात्रै पिल गर्ने हैन. हामीले चाहिँ फ्याट चाहिँ भित्रको फ्याट चाहिँ त्यही रहन्छ हैन. त्यसले चाहिँ फ्लेभर अनि त्यसपछि ग्लेज गर्दाखेरि त्यसको ग्लेजहरू नि मजाले त्यसमा टाँसिन्छ हैन. ह्याम चाहिँ अबाउट 8-9 किलो छ. त्यही भएर यो पिल गर्न चाहिँ टाइम लाग्छ टन्नै हैन. मिनवाइल हाम्रो ओभन चाहिँ 170-180 मा चाहिँ हामीले प्रिहिट गरेर राखेका छौं हैन. किनकि यसलाई चाहिँ यो ह्याम चाहिँ कोल्ड छ. यसलाई पहिला हामीले ओभनमा चाहिँ चट्ट अलिकति वार्म गर्छौं बिफोर वी ग्लेज इट. हाम्रो पिलिङ पार्ट चाहिँ सकिसकेको छ हैन. एज यु क्यान सी अल द फ्याट हियर. अब हामी यसमा चाहिँ टक्क क्रिस क्रस हैन पाइनएप्पल कट दिन्छौँ यसरी. धेरै डिप पनि हैन, जस्ट थोरै लेयर यसरी गयो. सेम अर्को साइडमा काट्ने काम चाहिँ सकिसक्यो हैन. यु कान्ट सी एनिथिङ एट द मोमेन्ट किनभने यो कुक भएपछि देखिन्छ हैन. यसलाई चाहिँ हामी चक्क लाएर फ्याट साइड माथि राखेर बेकिङ ट्रेमा राख्छौँ हैन. थोरै स्टकहरू छ भने स्टक हाल्दै नि भयो, तर म चाहिँ थोरै पानी हाल्छु यसमा. किन पानी हालेर चाहिँ यसलाई अहिले बेक गर्दाखेरि चाहिँ त्यसले चाहिँ स्टिमको काम गर्छ भित्र हैन, ओभनभित्र. त्यसको लाएर ओइलले कभर गर्छौँ. नाइस एन्ड वार्म लाएर ओभनमा for another 50 to 60 minutes. Meanwhile हामी चाहिँ ग्लेज बनाउँछौँ, त्यसमा लाउने अलि रब गर्ने हैन. त्यसको लागि चाहिँ टक्क ससप्यानमा अबाउट 100 ग्राम जति सुगर हैन. त्यसपछि 80 ml जति चाहिँ माइपल सिरप अनि 80 ml हनी हैन. चाहिँ मजाले डिजल्भ भएर अलिकति ठिक बनाएर चाहिँ सरस चलाउँदै हैन यसरी ग्लेज बनाउँछौँ. यसमा चाहिँ दुईटा अप्सन छ. एउटा चाहिँ यसलाई रिड्युस गर्दै गर्दै गएर चाहिँ थिक बनाएर हामीले त्यो ग्लेज युज गर्न सक्छौँ भने. अब यदि ठिक छ टाइम छैन यसलाई चाहिँ चाँडै थिक बनाउँछ भने चाहिँ हामीले चाहिँ अलिकति थोरै कोर्न स्टार्च हैन, थोरै कोर्न स्टार्च चाहिँ कोल्ड वाटरमा है, कोल्ड वाटरमा मजाले यसरी घोल्ने हैन. अनि त्यसपछि हालेपछि चलाउनु पर्यो. किनकि कोर्न स्टार्चलाई चाहिँ हट वाटरमा हाल्यो भने चाहिँ त्यो तुरुन्तै ढिक्को हुन्छ क्या त्यो. त्यही भएर कोल्ड वाटरमा त्यसलाई चाहिँ मजाले
घोल्ने हैन अनि बल्ल हट फर्ममा चाहिँ लिएर जाँदाखेरि चाहिँ यसलाई चाहिँ म एउटा बलमा ट्रान्सफर गर्छु हाम्रो ओभनमा चाहिँ द टाइमर हामीले जुन 1 घण्टाको छुट्याएको थियौँ त्यो चाहिँ अलमोस्ट डन भयो अब पोर्क निकाल्छौँ हैन ह्याम चाहिँ रेडी छ है ग्लेजको लागि चाहिँ हाम्रो ग्लेज पनि रेडी छ हैन अब ग्लेज यतिकै लगाउँदा नि भयो हैन अनि यसमा अलिकति अब स्पाइसेसहरु एड गर्न सकिन्छ भने पनि व्हिच इज रियली गुड हैन त्यसमा चाहिँ हामीसँग अलिकति सिनेमन अलिकति दालचिनी झुनो धुलो हैन अनि नटमेग कार्डमोनको धुलो हैन लाइक यसरी हेर्दा त टी मसलामा चाहिँ हामीले जुन युज गर्छौं त्यो युज गर्दाखेरि चाहिँ राम्रो हुन्छ त्यो चाहिँ अप्सनल हो हनी ग्लेज इटसेल्फ नै ठीक छ यसमा केही स्पाइसेसहरु एड गर्न मन लाग्यो भने चाहिँ एड गर्न सकिन्छ हैन हामी चाहिँ यसलाई अल ओभर नै ब्रश गर्छौं अब यसलाई हामीले ब्याक टु ओभन फर लाइक 25 minutes 25 minutes चाहिँ फेरि ओभनमा हाल्छौँ 25 minutes भयो हैन एकपल्ट हामी फेरि चेक गर्छौँ फेरि एउटा लेयरको चाहिँ ग्लेज लगाउँछौँ हैन Now it's going back in the oven again है पहिले चाहिँ हामीले चाहिँ अर्को साइड घुमाएर it should be ready by another 20 minutes it look nearly ready है सबै ग्लेजहरुले चाहिँ राम्रो क्यारामलाइज कलर दिएपछि चाहिँ हैन गोल्डन ब्राउन इट्स रेडी टु कुक द रिजन इज यो पोर्क चाहिँ र हैन डबल स्मोक ह्याम चाहिँ अलरेडी कुक भएको कारणले गर्दाखेरि चाहिँ ग्लेज राम्रो भएपछि रेडी हुन्छ हाम्रो दामी हनी ग्लेज हनी माइपल सिरपको ग्लेज त्यसलाई चाहिँ हामीले 20 मिनट जस्तो रेस्ट गरेर किन स्टिल एकदम वार्म छ हैन एकदम हट छ यो यसलाई 20 मिनट जस्तो चाहिँ हामीले रेस्ट गरेर अनि स्लाइस गर्न सक्छौं हैन हाम्रो हनी ग्लेज ह्यामको हैन रेस्टिङ पार्ट पनि सक्यो 20 मिनट जति भयो हैन स्टिल हट नै छ यो ओहो इट्स हट स्लाइस गरेर हो है चाहिँ हाम्रो हनी ग्लेज रेडी छ यु क्यान इट हाउएभर यु लाइक टु इट भन्नाले अब भातसँग खाने त हैन अभियसली खाने चाहिँ अब जसरी बनाछ त्यही तरिकाले सर्भ गर्नु पर्यो अब ग्रेभीसँग अथवा अलिकति पिकल्सहरुसँग हैन भेजिटेबलहरु हालेर हाउएभर यु वान्ट टु सर्भ हैन यु क्यान इन्जोय